सन्तोष कुमार यादव सर्लाहीबाट। यो साल एउटा म स्टुडेन्ट हो कम्प्युटर इन्जिनियरिङको र ग्लोबल ओरिजन्स नेपाल डाइरेक्ट सेभिङ इन्डस्ट्रीमा काम गर्दै गरेको 6 मन्थको लर्निङमा छु। आज म यो कुरा तपाईँसँग सेयर गर्न चाहन्छु जुन मैले आफ्नो फिल्डबाट मैले यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको फिल्डबाट प्राप्त गरेको नलेज हो जुन चाहिँ तपाईँसँग सेयर गर्न चाहन्छु। इएसबिआई भनेको इम्प्लोइ, यस भनेको सेल्फ इम्प्लोइ, यी भनेको कामदार स्वरोजगार, कामदार भनेको साथै अरूको अन्डरमा काम गर्ने मान्छे, सरकारी जब होल्डर या त प्राइभेट जब होल्डर, र यस भनेको स्वरोजगार, स्वरोजगार ड्युटी पार्लर औषधि पसल यिनीहरू खोलेर बसेर काम गरेका मान्छेहरू सेल्फ इम्प्लोइ हुन्। यी कोर्डिनेटका मान्छेहरूसँग प्यासिभ इन्कम हुँदैन, एक्टिभ इन्कम हुन्छ। एक्टिभ भनेको काम गरे बापत पाउने रकम, उहाँले एक दिन जब छोड्नुहुन्छ या त जब जानु हुँदैन भने काम गरेर उहाँलाई पैसा काटिदिन्छ। यहाँको एक दिन सटडाउन गर्नुहुन्छ भने उहाँको पैसा पनि सटडाउन हुन्छ। यी कोर्डिनेटका मान्छेहरू 95% मान्छेहरू काम गरिरहेछ, 95%, तर लर्निङ इन्कम भनेको 5% मात्र छ, 5% मात्र छ। तर यहाँ यी गर्नेका मान्छे बिजनेसम्यान इन्भेस्टर, बिग बिजनेस इन्भेस्टर, इन्भेस्टर भनेको पैसा कमाउने मान्छे, बिग बिजनेस भनेको बिजनेसम्यान, यी गर्नेका मान्छेहरू 5% मात्र मान्छे यहाँ काम गर्छन्, तर 95% इन्कम चाहिँ उहाँले पाउनुहुन्छ। यो भनेको एक्टिभ होइन, प्यासिभ इन्कम होइन। त्यसमा एउटा इक्जाम्पल हो बुक राइटर, एउटा यहाँ बुक राइटर या रोबर्टीको साथीले लेख्नु भएको छ एउटा रिच ड्याड एन्ड पुअर ड्याड, उहाँले लेख्ने प्रोसेससम्म या त लेख्ने बेलासम्म उहाँसँग पैसा हुँदैन। जब उहाँले एकचोटि लेखेर जब पब्लिस गर्नुहुन्छ नि, पब्लिस गरिसके पहिले उहाँले पैसा कमाउनुहुन्छ, त्यसपछि उहाँको पैसा रिन्युएबल हुन्छ। त्यो भनेको प्यासिभ इन्कम हो। तर यी कोर्डिनेटका मान्छेहरू चाहिँ अरूको अन्डरमा काम गर्दैन, अन जब, जबको मालिक उहाँ आफै हुनु, यहाँ यी मान्छे पनि जबको मान्छे आफै हुनु, तर यहाँ टार्गेट गर्नुहुन्छ। यहाँले केही गल्ती गरेर उहाँले के त्यो त्यस्तो लसमा गएपछि भएको या त कुनै लसमा गयो भने उहाँले आफै जिम्मेवार हुनुपर्छ। तर यी कोर्डिनेटका मान्छेहरूलाई या त यी कोर्डिनेटका मान्छेहरूलाई त्यति गाह्रो हुँदैन। यहाँ यी कोर्डिनेटका मान्छेहरूसँग टार्गेट वर्क हुन्छ, तर यी कोर्डिनेटका मान्छेहरूसँग टार्गेट वर्क हुँदैन। दिनमा 1-2 घन्टा टाइम दिए बापत उहाँले पैसा कमाउने हो। यो भनेको इन्भेस्टर भनेको जस्तो हाम्रो नेपालमा है विनोद चौधरी सिजी ग्रुपको मालिक हुनुहुन्न, सबभन्दा धनी मान्छे नेपालको, उहाँले एउटा सिस्टम डिजाइन भएको छ। उहाँले कम्पनीको जहिले पनि भएको हो सिजी ग्रुप, उहाँले जति पनि सिजी प्रोडक्टहरू आउँछ सब उहाँको विनोद चौधरी हो। उहाँले सिस्टम क्रिएट गर्नुभएको छ, सिस्टममा मान्छेले जोडिरहेछ, मान्छेले जोडेको या मान्छेले गरेको काम बापत उहाँले पैसा कमाउनुहुन्छ। यी कोर्डिनेटका मान्छेहरू लाइफभरिमा 86,40,000 मात्र कमाउन सकिन्छ, तर यी कोर्डिनेटका मान्छेहरू या त विनोदै चौधरी हाम्रो नेपालको हेर्नु हो भने एक दिनमै उहाँ हो त्योभन्दा पनि बढी पैसा कमाउन सक्नुहुन्छ, या सधैँ हुन्छ। किनभने यी कोर्डिनेटका मान्छे हरेक मान्छेसँग नेपाल सा यो पुरा वर्ल्डमै 24 घन्टा हुन्छ हरेक मानिसहरूसँग, 1 घन्टा बराबर 100 रुपियाँ पाउँदैन, 8 घन्टा बराबर 800 रुपियाँ, 30 दिन बराबर 24,000 रुपियाँ भनेको एक सालको उहाँको 2,86,000 रुपियाँ हुन्छ। तर 2,86,000 र यहाँको मान्छेहरू लाइफभरि काम गर्ने त होइन, जब गर्ने मान्छेहरूको 20-25 वर्षमा जब जान्छ, तर मैले 30 वर्षको इन्टरभल लिस्ट दिएको छु। 30 वर्षमा उहाँले पैसा कमाउनु भनेको 86,40,000 मात्र हो। तर साथी, तर यहाँका मान्छेहरू विनोद चौधरीको हेर्नु उहाँसँग 10,000-8,000 मान्छे कम नहोला उहाँको अन्डरमा काम गरेको, वाइवाइ कम्ती छ उहाँको। त यहाँ एकजनाले 800 रुपियाँ कमाउँछ भने कम्पनीलाई पनि 800 प्रफिट होला, 800 प्रफिट नभएर कम्पनी 800 रुपियाँ इम्प्लोयरलाई दिँदैन भनेको छ।
60% कम्पनी दिन्छ भने 40% मात्र मान्छेलाई दिन्छ या त कामदारलाई पैसा दिन्छ, तर म 50% को इन्टरमा लिए पनि 50% को लिए पनि 50-50 गरे पनि यहाँले जिन्दगीभरमा कमाउनु भनेको उहाँले एक दिनमा कमाउनुहुन्छ। कसरी भने 10,800 आदमीले एक दिनमा 800 रोजलाई कमाउँछ भने 800 इन्टु गर्नुहोस् यहाँ आउँछ 86,40,000 रुपियाँ एक दिनको वर्किङ पर डे। हस् धन्यवाद। प्लिज लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल र यस्तै यस्तै खालको भिडियोहरू तपाईँलाई चाहियो भने कमेन्ट गर्नुहोस्। म तपाईँहरूको लागि सेवैको लागि यहाँ आएको छु, तपाईँहरूलाई खुली ज्ञान दिनेछु। यति आफ्नो विश्वास राखेर।